जस्तै कङ्क्रिटमा मैले कङ्क्रिट बनाउँछु कङ्क्रिट क्युब हैन त्यसलाई टेस्ट गरे भने त्यसमा म्याक्सिमम स्ट्रेन्थ चाहिँ कति आउँदो रहेछ भन्छ भन्दा कोडले 0.035 है र स्टिलमा कति हुँदो रहेछ त म्याक्सिमम स्ट्रेन्थ मिनिमम स्ट्रेन्थ चाहिँ यति हुनै पर्छ कति त Fy/1.15 ES + 0.02 भन्छ है कोडले भनेको हैन अनि हिजो हामीले डिराइभ गरेर के बुझ्यौं भन्दाखेरि यदि हेर्नुस् त हिजो हामीले डिराइभ गरेर बुझ्दाखेरि त्यो कङ्क्रिट यो मेरो बीम हो यो बीमलाई मैले बेन्डिङ गरेँ भने माथिपट्टि के हुन्छ त कम्प्रेसिभ आउँछ कम्प्रेसिभ फोर्स तलपट्टि टेन्साइल फोर्स आउने हैन त माथिपट्टि कम्प्रेसिभ फोर्समा अघि कङ्क्रिट के अरे कोडको सेकेन्ड एजम्पसनले भने त म्याक्सिमम कति आउने हो त स्ट्रेन्थ 0.035 र मिनिमम कति हुँदै रहेछ त 0.02 स्टिलमा चाहिँ मिनिमम चाहिँ यति हुनै पर्छ स्ट्रेन्थ है फेल हुनुभन्दा अगाडि त्यो गरेर हामीले के गर्यौं त यतापट्टि स्ट्रेस यो स्ट्रेस कसरी आयो त हाम्रो डिजाइन स्ट्रेस हिजो मैले कर्भ बनाएर देखाएको थिएँ त्यसबाट म्याक्सिमम स्ट्रेस यो लिए अनि कोडले के भन्छ भन्दा अघिकै यो जुन हाम्रो पीडीएफमा जुन छ यो पीडीएफमा 0.02 स्ट्रेन्थ पुग्दाखेरि मैले लोडिङ गर्दा त्यतिखेर मेरो स्ट्रेस के हुन्छ प्याराबोलिक भेरिएसन हुन्छ त्यसपछि 0.02 देखि 0.035 मा के हुन्छ स्ट्रेस स्ट्रेट भेरिएसन हुन्छ के अनि यो 0.046 हो यो भ्यालु यो चाहिँ हामीले डिजाइनमा लिनु पर्छ हुन्छ यसलाई नै मैले के गरे त उता स्ट्रेस ब्लकमा चेन्ज गरे हेर्नुस् त त्यही कर्भलाई यहाँदेखि 0.02 स्ट्रेन्थ पुग्दाखेरि यो कर्भ कस्तो प्याराबोलिक छ त्यहाँदेखि के छ त स्ट्रेट रेक्टेङ्गुलर छ भन्ने हो त्यो गरेर हामीले के गर्यौं त यसमा कम्प्रेसिभ फोर्स C1 C2 कति आयो त्यो हामीले हेर्यौं हैन C1 C2 भनेकै स्ट्रेस इन्टु एरिया एरिया कहाँसम्म लागेको छ त यो x1 हाइटसम्म लागेको छ अनि b इन्टु x1 गरेर हामीले C1 को भ्यालु निकाल्यौं है त्यसै गरी C2 को प्याराबोलिक हो त्यही भएर प्याराबोलाको एरिया युज गरेर यसको यो एरिया इन्टु यो स्ट्रेस गर्नु नै के हो त मेरो कम्प्रेसिभ फोर्स इन यो एरिया दुईटा टोटल गरेर मेरो के आयो त 0.36 FCK BXU आयो यो मेरो के छ त टोटल कम्प्रेसिभ फोर्स अनि यो टोटल कम्प्रेसिभ फोर्स चाहिँ C1 यति लागेछ C2 यति लागेछ दुईटाको बिचमा कहीं लाग्ने हो हैन त C यहाँ लाग्यो है त यसरी मैले कम्प्रेसिभ फोर्स निकाले यो कहाँ एड गर्दो रहेछ भन्दाखेरि माथिबाट मैले निकाले सेन्ट्रोइडको CG निकाल्ने फर्मुलाले मैले C पनि निकाले कतिमा लाग्दो रहेछ त 0.42 XQ मा लाग्ने रहेछ है त्यस्तै गरी टेन्साइल स्ट्रेस भनेको हामीले अब यो स्ट्रेस कति युज गर्नु पर्यो त त्यही स्ट्रेस स्ट्रेन्थ कर्भ युज गरेर गर भनेछ कोडले हो यहाँ हेर्नुस् त कोडले के भनेछ द स्ट्रेसेस इन द रिइन्फोर्समेन्ट आर डिराइभ्ड फ्रम रेस्पेक्टिभ स्ट्रेस स्ट्रेन्थ कर्भ चाहिँ अब जुन हामी डिजाइन गर्छौं डिजाइन गर्ने बेलामा स्ट्रेस कति लिने त यो कङ्क्रिटको लागि स्ट्रेस कति लिने त मैले यति स्ट्रेस लिनु पर्यो त्यही भएर मैले यति स्ट्रेस लिए हो 0.446 त्यो अघि जुन फिगरमा यस्तो कर्भ थियो नि त्यसलाई हिसाब गर्नुस् त 4.446 आउँछ है अब टेन्साइलमा चाहिँ टेन्साइल जोनमा कति स्ट्रेस आउने रहेछ त कति लिनु पर्यो तपाईले 0.87 दैट इज जति तपाईको छ यहाँ हेर्नुस् त यहाँ स्ट्रेस जति छ त्यसलाई 1.15 डिराइभ गर्दा जति तपाईको स्ट्रेस आयो यो स्ट्रेस हो नि त त्यो स्ट्रेस लिएर अनि एरियासँग मल्टिप्लाई गर्दिने हो सो स्ट्रेस त मेरो छदैछ एरिया मेरो कति त तल डन्डी जति युज गरेछ त्यो एरिया हो है यसरी मैले के निकाले त टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्स निकाले अब मोमेन्ट अफ रेजिस्टेन्स मैले यो सिंगली रिइन्फोर्स्ड बीमको मोमेन्ट अफ रेजिस्टेन्स कति हुन्छ त कम्प्रेसन नेट कम्प्रेसन फोर्स र नेट टेन्साइल फोर्सको बीचको लिभर आर्म इन्टु कि त कम्प्रेसिभ फोर्स हुनुपर्छ कि त टेन्साइल फोर्स हुनुपर्छ त्यो नै मेरो के हो त त्यसरी मैले मोमेन्ट अफ रेजिस्टेन्स निकाले हो यतिसम्म तपाईले बुझ्नुभयो अहिले भनेको कुरा बुझ्नु भएको छ के डाउट छ यसमा हेलो रिभिजन क्लास थियो के बुझ्नु भएको छ भन्नुस् मलाई ए हाम्रो ठीक छ अब के डाउट छ भने अहिले सोध्न गाह्रो भइरहेछ भने मलाई पर्सनल मेसेज गर्नु होला भाइबरमा अनि त्यसपछि म तपाईलाई छुट्टै क्लास एटेन्ड गर्छु भोलि मेरो छुट्टी छ पर्सि पनि छुट्टी छ सो भोलि पर्सितिर तपाईलाई के डाउट छ भने त एक्स्ट्रा क्लास एटेन्ड गरेर म पढाइदिन्छु फेरि है जसले बुझ्नु भएको छैन उहाँहरुले अनि यति बुझिसकेपछि हामीले के गरौँ त अब मोमेन्ट अफ रेजिस्टेन्स निकाल्यौं अब तपाईले आइदर योबाट निकाल्दा पनि भयो मोमेन्ट अफ रेजिस्टेन्स है अथवा यो गरेर निकाल्दा पनि भयो अब तपाईको कुनमा चाहिँ क्रिटिकल फेलियर हुन्छ त्यो हेरेर तपाईले फर्मुला युज गर्नुपर्ने हुन्छ है जसरी हामीले वर्किङ स्ट्रेस मेथडमा गर्यौं ल अब आज हामीले पढ्न खोजेको लिमिटिङ डेप्थ अफ न्यूट्रल एक्सिस के हो त लिमिटिङ डेप्थ अफ न्यूट्रल एक्सिस भनेको हैन यो हामीलाई किन इम्पोर्टेन्ट छ भन्ने कुरा है ल हेर्नुस् सर फेरि एकछिन म कोड तपाईलाई देखाउँछु कोडमा यहाँ के भनेको छ भने सेकेन्ड एजम्पसन्सले द म्याक्सिमम स्ट्रेन इन द कंक्रीट एट द आउटरमोस्ट कम्प्रेसन फाइबर इज टेकन एज 0.035 हो र म्याक्सिमम स्ट्रेन स्टिल चाहिँ फेलियर हुनु भन्दा अगाडि चाहिँ यति चाहिँ यो भन्दा कम हुनु भएन है सेल नट बी लेस देन यति चाहिँ हुनै पर्छ भन्छ है भनेपछि अब यसलाई मैले पीपीटी मा मैले तपाईलाई बनाएर देखाउँछु के भन्न खोजेको जस्तै मेरो नर्मल एउटा बीम छ है बीममा मेरो लोडिङ छ यहाँ तपाईको के छ त दिस इज सपोर्ट कन्डिसन बीमलाई लोड गरे
अब म यो बिमलाई लोड गर्दा त कस्तो हुन्छ बेन्डिङ यस्तो भइदिन्छ हैन त। यो कतिखेर बिम एज्युम फेल हो भन्दाखेरि जब यो माथि तपाईँको स्ट्रेन्थ कति पुग्छ अरे त कङ्क्रिटमा दिस इज 0.0035 पुग्दाखेरि कङ्क्रिट फेल भयो भन्ने एज्युम गर भन्छ हो कोडले त्यो भन्नु। र तलपट्टि टेन्साइल स्टिलमा स्ट्रेस कति आउनुपर्छ अरे त इन स्टिल 0.002 प्लस 0.87 FY/ES हो। यति आयो भने चाहिँ तपाईँले के गर्नुपर्छ त कङ्क्रिट र स्टिल दुइटै यिल्ड भयो भन्ने बुझ्यो। अब यसलाई नै मैले यताबाट हेरेँ भने मेरो बिम अघि जुन मैले यस्तो गरेर तपाईँलाई बनाएको थिएँ नि यहाँ तपाईँको डन्डी छ नि यसरी न्युट्रल एक्सिस बनायो नि हो यो यता यो साइडबाट हेरेको है त्यसको माथि तपाईँको लोड छ बेन्डिङ भइरहेछ भनेपछि माथि के आइरहेछ त मेरो कम्प्रेसिभ स्ट्रेस तलपट्टि के आइरहेछ टेन्साइल स्ट्रेस हो। यति त तपाईँले बुझ्नु भएको छ हैन। अब यो क्वेसन यो पुरा पोर्सनलाई हामी डिटेलिङमा हेरौँ है के हुँदो रहेछ त। म फिगर बनाउँछु हैन प्लिज एकछिन वेट गर्नु होला। यो मेरो कुन बिम हो सिंगली रिइन्फोर्स बिम है। डबल रिइन्फोर्स बिम हामी पछि हेरौँला। सिंगली रिइन्फोर्स बिम भने के हो त मैले तपाईँलाई फेरि अस्तिको कुरा म फेरि रिभाइज गराउँछु। सिंगली रिइन्फोर्स बिम नर्मल प्लेन कङ्क्रिट जसमा के हुन्छ तपाईँको रिइन्फोर्समेन्ट युज गरेको छैन त्यसमा मात्र के युज गरेको छ मैले सिमेन्ट स्यान्ड द्याट इज फाइन एग्रिगेट र कोर्स एग्रिगेट युज गरेको छु है त। यो सबै युज गरेर मैले एउटा कङ्क्रिट बनाएँ। यसको कम्प्रेसिभ स्ट्रेन्थ एकदम राम्रो हुन्छ सी फर कङ्क्रिट सी फर कम्प्रेसिभ स्ट्रेन्थ। कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ एकदम राम्रो तर विक इन टेन्सन। टेन्सन भयो भने त कङ्क्रिट एकैचोटि झडान रुडुममै फेल खान्छ है। सो त्यसलाई स्ट्रेन्थ गर्नको लागि हामी के गर्छौँ तल रिइन्फोर्समेन्ट हाल्छु चाहियो भने माथि पनि रिइन्फोर्समेन्ट हालौँला है हो। यस्तोलाई नै हाल्नुलाई तलपट्टि टेन्साइल जोन हो माथिपट्टि कम्प्रेसिभ जोन हो। सो टेन्साइल जोनमा मात्र रिइन्फोर्समेन्ट छ भने द्याट इज सिंगली रिइन्फोर्स्ड कम्प्रेसन जोनमा पनि छ र टेन्साइल जोनमा पनि छ भने द्याट इज डबली रिइन्फोर्स्ड है त। अनि अर्को कुरा म तपाईँलाई पहिला के पढाएको थिएँ भन्दाखेरि सिंगली के अरे यो प्लेन कङ्क्रिट द्याट इज जहाँ रिइन्फोर्समेन्ट युज भएको छैन त्यो कहाँ युज हुन्छ भन्नुहोस् त मलाई। जस्तै मेजोरिटी भनेको लेभल दिनको लागि कि जस्तै मैले यो मेरो घर भयो घरपट्टि जग्गा छ ल यो यस्तो च्यापेको छ यहाँ अर्को मान्छेको घर छ अरे त मैले के गर्छु त मेरो घर बनाउनको लागि यहाँ खन्छु खनिसकेर के गर्छु त सुरुमा एउटा लेभल दिन्छु कि केले लेभल दिन्छु त फ्ल्याट ब्रिक सोलिङ भन्छ कि द्याट इज म एक लेयरको ब्रिक हाल्छु इट्टा एक लेयर हाल्छु त्यसपछि म के गर्छु पिसिसी हाल्छु। जेनरली पिसिसी हामी कति हाल्छौँ साइडमा M10 अथवा M20 M10 अथवा M15 म्याक्सिमम हाले M15 हाल्छौँ है। सो पिसिसी मेरो के छ यहाँ छ है पिसिसी यहाँ। अब त्यसपछि यो लेभल दिइसकेपछि जब सेट हुन्छ त्यतिकै भोलिपल्ट हामी के गर्छौँ त अनि हाम्रो फुटिङ हाल्छौँ कि यसरी फुटिङ हाल्छौँ है। द्याट चेपेको छ भने मेरो पिलर यहाँ आउँछ एउटा अर्को फुटिङ मेरो यस्तो हुन्छ हो। अब यो मेरो मोमेन्ट त यहाँ ब्यालेन्स हुँदैन त्यही भएर के गर्छु म स्ट्र्याप बिम हाल्छु है जहाँ चाहिँ स्ट्र्याप बिम हालिन्छ त्यसपछि अनि माथि एउटा प्लिन्थ बिम हाल्छु होइन जस्तै 1 फुट 6 इन्ची मिनिमम 1 फुट ज्यादा किन हालेको भन्दाखेरि यहाँदेखि पानी नपसोस् किन बाटोभन्दा माथि लेभल राखोस् हाल्छौँ कि। सो यसरी हाम्रो पिसिसीको मेजर काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यु हेभ टु लेभल दिनको लागि। अब पिसिसीमै मैले इफ आई इन्ट्रोड्युस रिइन्फोर्समेन्ट द्याट इज रिइन्फोर्स सिमेन्ट कङ्क्रिट भयो है त। सो रिइन्फोर्स सिमेन्ट कङ्क्रिट कहाँ काम लाग्ने रहेछ जसमा टेन्साइल स्ट्रेन्थ मलाई एकदम धेरै चाहियो त्यसमा रिइन्फोर्स सिमेन्ट कङ्क्रिट इन्ट्रोड्युस गर्नुपर्ने रहेछ है त। यो कुरा त मेरो आरसिसी भने के हो र आरसिसीमा मेरो के त टेन्साइल स्टिल किन राखियो तलपट्टि है। अब यसलाई मैले के गर्छु त भन्दाखेरि न्युट्रल एक्सिस बनाउँछु दिस इज माई न्युट्रल एक्सिस है यानी न्युट्रल एक्सिस माथिपट्टि मेरो के हो दिस जोन इज कम्प्रेसन जोन दिस जोन तलको टेन्साइल जोन हो हैन त। अनि मेरो मैले यसमा स्ट्रेन्थ डायग्राम बनाएँ भने यो सेन्ट्रोइड है यसको सेन्ट्रोइडबाट गइरहेछ। मैले यसमा इफ आई मेक स्ट्रेन्थ डायग्राममा अघि के भने त कङ्क्रिटको माथिपट्टि सबभन्दा एक्सट्रिम कम्प्रेसिभ जोनमा के भनेछ मेरो स्ट्रेन्थ कति हुनुपर्छ अरे त 0.0035 हो। त्यसै गरी स्टिलमा मेरो म्याक्सिमम स्ट्रेन्थ कति हुनुपर्छ भनेको छ स्टिलमा दिस शुड नट बी लेस देन 0.002 प्लस 0.87 FY/ES हो। यो चाहिँ मेरो के हो त स्ट्रेन्थ डायग्राम हो। मलाई यो भन है। अनि अब यसैमा हेर्नुहोस् है अब हामी आज के पढ्न गइरहेछौँ भन्दाखेरि चाहिँ टपिक मेरो के हो टपिक इज लिमिटिङ न्युट्रल एक्सिस डेथ। न्युट्रल एक्सिस डेथ त तपाईँले बुझ्नुभयो के हो त न्युट्रल एक्सिस डेथ बुझ्नुभयो होइन। अब लिमिटिङ न्युट्रल एक्सिस डेथ भनेको चाहिँ के हो त अब म यसलाई यो प्रसङ्गलाई म वर्किङ स्ट्रेस मेथडमा जोड्छु है। अहिले हामीले लिमिटेसन मेथडमा हेर्दैछौँ है नबिर्सिनु होला अब सबै। अब म यसलाई केसँग कम्पेयर गर्छु त आई कम्पेयर इट विथ वर्किङ स्ट्रेस मेथड हेर्नुहोस् है। वर्किङ स्ट्रेस मेथडमा तपाईँले एनसी भन्ने पढ्नु भएको छ के हो एनसी भनेको क्रिटिकल न्युट्रल एक्सिस डेथ हो।
न्युट्रल एक्सिस डेप्थ र अनि NA भनेको एक्चुअल अथवा N भनेको एक्चुअल न्युट्रल एक्सिस डेप्थ तपाईले के पढ्नु भएको त यदि N को भ्यालु इज लेस देन NC छ भने दैट इज अन्डर रिइन्फोर्स सेक्सन N इज ग्रेटर देन NC छ भने ओभर रिइन्फोर्स सेक्सन हो र N इज इक्वल्स टु NC छ भने के हो त ब्यालेन्स सेक्सन हो राइट यो पढ्नु भएको थियो नि हामी वर्किङ स्ट्रेसमा त्यही कुरा अब हामी NC को सट्टामा के हुन्छ त लिमिट स्टेसन मेथडमा के युज हुँदो रहेछ त लगभग एनालोगस के रहेछ त लिमिटिङ न्युट्रल एक्सिस डेप्थ अब मेरो NC भने के थियो त्यसमा मलाई कसले भन्नुहुन्छ NC इन हाम्रो वर्किङ स्टेसनमा NC लाई मैले कसरी डिफाइन गरेको थिएँ त्यो डेप्थ जहाँ चाहिँ तपाईको के हुन्छ त माथि कङ्क्रिटमा आउने स्ट्रेन र स्टिलमा आउने स्ट्रेन बराबर हुन्छ त्यसलाई नै हामी के भन्छौँ त क्रिटिकल न्युट्रल एक्सिस डेप्थ भनेको थिएँ हो वर्किङ स्ट्रेस मेथडमा हो सर सेम कुरा म के गर्छु त लिमिट स्टेट मेथडमा चाहिँ के अरे त त्यो डेप्थ दैट इज यो मेरो यो डेप्थ है जतिखेर चाहिँ के हुन्छ अरे त कङ्क्रिटमा म्याक्सिमम स्ट्रेन कति छ मेरो 0.035 र स्टिलमा म्याक्सिमम स्ट्रेन कति छ 0.002 प्लस 0.87 FY/ES हो त्यो डेप्थ यो डेप्थ दैट इज दिस इज माई XU म्याक्स अथवा XU लिमिट जे भन्नुस् हैन किताबमा डिफरेन्ट नोटेसन छ XU म्याक्स अथवा XU लिमिट भनेको लिमिटिङ न्युट्रल एक्सिस डेप्थ त्यो डेप्थ जहाँ चाहिँ तपाईको कङ्क्रिटमा आउने स्ट्रेन र स्टिलमा आउने स्ट्रेन एकैचोटी पुग्छ है त कङ्क्रिटमा यो म्याक्सिमम स्ट्रेन र स्टिलमा म्याक्सिमम जुन स्ट्रेन आइरहेछ हाम्रो जुन कोडले भनिरहेछ नि सेकेन्ड र सिक्स्थ स्ट्रेन एसेम्बलीमा जुन स्ट्रेन भनेको छ त्यो स्ट्रेन एकैचोटी पुग्छ त्यो डेप्थलाई नै म के भन्छु त दैट इज माई लिमिटिङ न्युट्रल एक्सिस डेप्थ बुझ्नुभयो त्यो डेप्थ जहाँ चाहिँ तपाईको कङ्क्रिटमा स्ट्रेन कति पुग्छ अरे त 0.035 र स्टिलमा स्ट्रेन कति आउँछ अरे त मिनिमम 0.002 प्लस 0.87 यो डेप्थलाई हामी के भन्छौँ अरे त लिमिटिङ न्युट्रल एक्सिस डेप्थ क्लियर भयो यो कन्सेप्ट सबैलाई क्लियर भयो प्लिज टेल मी भयो सर भयो है कृष्ण भाइ बोल्दैन नि त सुनिरहेको छैन के हो सुनेको छु सर मैले त साथीले सुनेको जस्तो मेरो नेटवर्क आउनु त होइन ल ठिक छ त्यो डेप्थलाई नै हामी के भन्छौँ त लिमिटिङ न्युट्रल एक्सिस डेप्थ भन्छौँ है त्यो डेप्थलाई ल अब यसको हामी डेरिभेसन हेरौँ है यसलाई मैले यति मेरो के हो त दिस इज माई एक्सु लिमिट है अनि यो मेरो टोटल यहाँदेखि यहाँसम्मको डेप्थ के हो मेरो दिस इज माई एफेक्टिभ न्युट्रल एफेक्टिभ डेप्थ है त अब म के गर्छु त अब यहाँ हेर्नुहोस् अब सबैले यो फिगर बनाउनुहोस् अनि हामी कन्टिन्यू गरौँ है त नाउ फ्रम सिमिलर ट्रायंगल यो कन्सेप्ट बुझ्नुहोस् ल यो ट्रायंगल जुन न्युट्रल एक्सिस भन्दा माथिको ट्रायंगल र न्युट्रल एक्सिस भन्दा तलको ट्रायंगल सिमिलर ट्रायंगल हो कसरी त हेर्नुहोस् त यो एंगल र यो एंगल के हो भर्टिकल अपोजिट एंगल यो एंगल राइट एंगल यो एंगल पनि राइट एंगल यो एंगल भनेको के त दुईटा लाइन प्यारल छ यो अल्टरनेट एंगल्स के अरे अल्टरनेट एंगलै भन्छ हैन हेर्नुहोस् त भनेपछि यो ट्रायंगल र यो ट्रायंगल सबै एंगल सिमिलर भनेको कुन एंगल ट्रायंगल हो त यो दिस इज सिमिलर ट्रायंगल है त त्यही भएर सिमिलर ट्रायंगल दुईटा मैले लिए है त सिमिलर ट्रायंगलमा यो माथिको डिवाइडेड बाई यो लेन्थ यो हाइट विल बी इक्वल टु तलको यो डिवाइडेड बाई यो लेन्थ हो क्या नि त सो मैले के गर्न मिल्छ हेर्नुहोस् त 0.035 डिवाइडेड बाई यो हाइट मेरो कति छ XU म्याक्स अथवा XU लिमिट जे लेख्नुहोस् म XU लिमिट लेख्छु है इक्वल टु तलपट्टिको यो 0.002 प्लस 0.87 FY डिवाइडेड बाई ES डिवाइडेड बाई के गर्नु त यो भनेको मेरो कति हो दिस इज माई टोटल मेरो D छ माथिको XU छ D माइनस XU हुने हो दिस माई D माइनस है त अब यो मेरो लिमिट हो अहिले XU लिमिट छ हैन यो कन्सेप्ट बुझ्नुभयो यति बुझे सर सर एकपल्ट ल फेरि भनिदिन्छु है हेर्नुहोस् त हेर्नुहोस् त यो मेरो लिमिटिङ न्युट्रल एक्सिस डेप्थ भनेको के हो त हामी यो केसँग एनालोगस छ त उता वर्किङ स्ट्रेस मेथडमा जुन क्रिटिकल न्युट्रल एक्सिस डेप्थ मैले पढाएको थिएँ नि ठ्याक्क त्यस्तै नै हो अब हेर्नुहोस् है लिमिट स्ट्रेस मेथडमा के रहेछ भन्दाखेरि त्यो डेप्थ फ्रम यो एक्सट्रिम कम्प्रेसिभ फाइबरदेखि न्युट्रल एक्सिसको डेप्थ जसमा चाहिँ के हुन्छ अरे त कङ्क्रिटमा म्याक्सिमम स्ट्रेन कति छ त 0.035 पुग्छ र स्टिलमा पनि 0.002 प्लस 0.87 FY/ES त्यो भ्यालु पुग्ने डेप्थलाई नै हामी के भन्छौँ त क्रिटिकल न्युट्रल एक्सिस डेप्थ अथवा लिमिटिङ न्युट्रल एक्सिस डेप्थ है त यो भन्दो रहेछौँ है बुझ्नु भएन डेफिनेसन अब मैले हेर्नुहोस् त अब यहाँ सिमिलर ट्रायंगल छ मेरो यो ट्रायंगल विल बी सिमिलर टु यो ट्रायंगल त्यही भएर यो ट्रायंगलको जुन यो माथिको
विड्थ छ डिभाइडेड बाइ यो ट्रायंगलको यो साइड बराबर विल बी इक्वल टु यो साइड डिभाइडेड बाइ यो साइड हैन त सिमिलर ट्रायंगलको प्रपर्टी त्यसरी वर्क गर्छ त्यही भएर मैले के गरेँ त 0.0035 डिभाइडेड बाइ एक्चुअल लिमिट विल बी इक्वल टु के गर्दा यो साइड डिभाइडेड बाइ यो साइड हो यसरी गर्न मिल्छ नि सिमिलर ट्रायंगल त्यो मैले यो प्रोसेस गरेको है बुझ्नुभयो हेलो डाउट छ भन्नुहोस् है म फेरि ल यति भइसकेपछि अब तपाईले के ध्यान दिनु अब यसलाई सल्भ गर्नुस् त मलाई के चाहियो त एक्स यो भ्यालु चाहिरहेछ के लिमिटिङ न्युट्रलाइज दैट इज एक्स लिमिट चाहियो र सल्भ गर्नुस् त कस्तो हुन्छ यसलाई यता ल्याउँ के हुन्छ त डी माइनस एक्स लिमिट डिवाइडेड बाइ एक्स लिमिट विल बी इक्वल टु के भयो त 0.002 प्लस 0.87 FY डिवाइडेड बाइ ES डिवाइडेड बाइ यो यता तल आउँछ क्रस मल्टिप्लिकेसन गरेको मैले के हुन्छ त 0.0035 हो यसलाई अझै सल्भ गर्नुस् त के हुन्छ और डी बाइ एक्स लिमिट माइनस 1 विल बी इक्वल टु यो एक्स लिमिट बाइ एक्स लिमिट माइनस 1 हुन्छ है त्यही भएर माइनस 1 भयो इक्वल्स टु 0.002 प्लस 0.87 FY डिवाइडेड बाइ ES डिवाइडेड बाइ 0.0035 हो यसलाई सल्भ गरेर मलाई एक्स लिमिटको भ्यालु निकालेर देखाउनुस् त एक्स लिमिट कति आउँदो रहेछ हेरौँ यहाँ मैले यो रातोको अर्थ के रातो ल यो निकालेर मलाई भन्नुस् त कति आयो त एक्स लिमिट कति आउनु पर्छ भन्दाखेरि म तपाईलाई गर्दै देखाउँछु है ES को भ्यालु तपाईले कति हाल्न मिल्छ यहाँ हेर्नुस् कोडमा भनेछ तपाईलाई ES भने के हो त यंग्स मोडुलस अफ स्टिल कति हुन्छ त 2 × 10⁵ न्युटन पर mm स्क्वायर हुन्छ है यो भ्यालु हाल्नुस् अनि निकाल्नुस् त एक्स लिमिट कति आउनु पर्छ भन्दाखेरि 700 डिवाइड 1100 प्लस 0.87 FY हुन्छ है इन्टु डी हुन्छ है त यति आउँछ मलाई आयो भने भन्नुस् है सर FY मा चाहिँ 20 FY हाल्नु पर्यो हैन FY भनेको 20 हैन नि FY भनेको के हो भन्नुस् त FY भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्टिल हो है FC के भनेको के हो त तपाईको क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कंक्रीट अब FY तपाईले पछि हाल्नु अब FY तपाईले सुन्दै गर्नुस् अरूले यो गर्दै गर्नुस् हैन FY भनेको के हो त स्टिलको ग्रेड है मार्केटमा कति प्रकारको स्टिल अवेलेबल छ भन्दाखेरि एउटा 250 छ के माइल स्टिल अर्को भने 415 छ अर्को 500 छ अर्को भनेको 550 पनि अवेलेबल होला कुनै कुनै ठाउँमा है युएसमा तपाईले FY को भ्यालु हाल्नुपर्छ त्यो अहिले हामी यो गरिसकेर हामी म तपाईलाई देखाउँछु है अनि अब कुन ग्रेड चाहिँ तपाईले युज गर्ने भन्ने कुरा पनि तपाईलाई म एक्सप्लेन गर्छु है साइडमा कुन युज गर्ने किन युज गर्छौं हामी है त्यो पनि तपाईलाई एक्सप्लेन गर्छु यो भन्नुस् आएन भने पनि घरमा गर्नुस् यति आउँछ है फिक्सै आउँछ जुनै पनि स्टिलको ES यंग्स मोडुलस 20/5 हुन्छ है त्यति नै आयो सर त्यति है ल जसको आएको छैन उहाँले यो भ्यालु सार्नुस् हैन हरेकचोटि घरमा गर्नुस् यो डेरिभेसन तपाईलाई सोध्दैन जस्ट अब यो भ्यालु कसरी आयो मैले तपाईलाई बुझाउन खोजेको के अब तपाईले यो कोडमा लास्टमा भ्यालु त आयो अब किन आयो कसरी आयो बुझ्नु पर्यो नि है नबुझ्दा पनि हुँदैन केही फरक छैन कोडको त्यो फर्मुला हेरेर तपाईले मजाले उतिनै मार्क कन्सेप्ट लिन सिकाएको के मैले तपाईलाई ल यति सार्नुभयो यदि यो एक्स को भ्यालु सार्नुस् एक्स लिमिट रफमा सार्नुस् है तपाईलाई फेरमा म भरे सेन्ड गरिदिन्छु
अगाडि बढौँ हुन्छ सर हुन्छ सर ल एक्स लिमिट लेख्नु भयो होला अब हेर्नुस् है मैले अघि भर्खर के त एक्स लिमिट बराबर मेरो के थियो त एक्स लिमिट बराबर समथिङ इन्टु डी थियो मैले त्यो भ्यालुलाई के इन्टु डी लेखेँ ल उता हामीले वर्किङ स्ट्रेस मेथडमा एनसी कस्तो केसी इन्टु डी लेखे जस्तै यसमा के भनेको मेरो के रहेछ न्युट्रल एक्सिस कन्स्ट्यान्ट हैन त र यो मेरो कति रहेछ 700 डिभाइडेड बाई के हो त 1100 प्लस 0.87 एफवाई हो सर भनेपछि के को भ्यालु केमा डिपेन्ड गर्ने रहेछ त एफआई भनेको के हो त क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्टिल हो भनेपछि अब यहाँ हेर्नुहोस् त मैले के गर्न मिल्छ देयरफोर एक्सयु लिमिट डिभाइडेड बाई यो डीलाई यता ल्याउँ डी बराबर के हो त के हुँदो रहेछ यो कन्स्ट्यान्ट हुँदो रहेछ है त एक्सयु अब भनेपछि मेरो एक्सयुको भ्यालु केमा डिपेन्ड गर्ने हो त एक्सयु लिमिट अब हेर्नुहोस् त मेरो मार्केटमा कतिवटा एक्सयु युज एभाइलेबल छ त्यो अनुसार हेरौँ है एउटा त 250 न्युटन पर एम स्क्वायर एभाइलेबल छ अर्को भनेको 415 एभाइलेबल छ अर्को भनेको कति छ त मेरो 500 एभाइलेबल छ म्याक्सिमम युज हुने यही साइटमा तपाईँको घरमा डन्डी युज गरेको पनि पहिला पुरानो घर भनेको 415 हुन्थ्यो अहिले चाहिँ 500 है अब यसमा मेरो के हो त एक्सयु लिमिट भनेको के हो त के इन्टु डी हो मेरो कति रहेछ डी त मेरो कन्स्ट्यान्ट अहिले राखौँ है सो हेर्नुहोस् त अब यो जुन के को भ्यालुमा तपाईँले 250 हालेर हेर्नुहोस् वाइको एफवाई भनेको 250 अब यो भने जस्तै यहाँ ध्यान दिनुहोस् है तपाईँलाई क्वेसनले भन्छ एफई 250 युज गरेको छ भने तपाईँको एफवाईको भ्यालु कति हुन्छ त 250 न्युटन पर एमएम स्क्वायर हुन्छ है त अघि तपाईँले इएस कति युज गर्नुभयो त 2 × 10⁵ न्युटन पर एमएम स्क्वायर भनेपछि तपाईँले अब यहाँ एफवाई पनि कतिको युज गर्नुभयो त 250 युज गर्नु पर्यो एफई 250 को लागि है त कति आउँदो रहेछ एफई 250 को लागि के को भ्यालु है त्यसै गरी एफई 415 को लागि के को भ्यालु कति आउँछ त्यसै गरी एफई 500 को लागि के को भ्यालु कति आउँछ मलाई भन्नुहोस् त यो इक्वेसनमा हाल्नुहोस् अनि मलाई भन्नुहोस् यो इक्वेसनमा एफआई को भ्यालु हाल्नुहोस् अनि मलाई भन्नुहोस् कति आउँछ क्याल्कुलेटर डङ हाल्नुहोस् न एफवाई 500 हुँदा 0.456 सर 0.456 भनेकै 0.46 है त इन्टु डी आयो हो त्यसै गरी के को 0.46 आयो है त्यसै गरी यो 415 हुँदा कति रहेछ त के को भ्यालु 0.479 0.47 0.48 भयो है त्यसै गरी 250 हुँदा के को भ्यालु 0.53 है त भनेपछि मैले यहाँ एक्स लिमिटलाई कति लेख्न सक्छु त 0.53 इन्टु डी लेख्न मिल्यो यसलाई त्यसै 415 हुँदा एक्स लिमिट मेरो कति रहेछ त 0.48 इन्टु डी त्यसै गरी 500 हुँदा 0.46 इन्टु डी रहेछ है त यो मेरो यो भ्यालुहरू रहेछ बुझ्नुभयो यति सबैले गर्नुभयो सर एकैछिन हजुर सर एकैछिन सर ल जस यो कन्सेप्ट त बुझ्नुभयो नि हैन अब तपाईको यो डन्डी हुँदाखेरि तपाईको एक्सयु लिमिट भनेपछि तपाईँ यसबाट के बुझिँदो रहेछ भन्दाखेरि यसलाई सार्नुहोस् अनि म एक्सप्लेन गर्छु है डिटेल यसको मिनिङ के हो भयो सर है ल यसको मिनिङ के रहेछ हेर्नुहोस् त मैले अब बजारमा मेरो मार्केटमा कति कुन एभाइलेबल छ 250 न्युटन पर एम स्क्वायर डन्डी एभाइलेबल छ अथवा एफई 415 एफई 250 अथवा एफई 500 को तपाईको डन्डी छ है त अब यसको अर्थ के रहेछ त भन्दाखेरि अब तपाईले मार्केटमा कसरी लिनुहुन्छ त युजुअली हामी साइडमा कुन युज गर्छ एफई 500 युज गर्छौं है अब तपाईले के गर्न सकियो भन्दाखेरि चाहिँ 500 युज गर्दै हुन्छ डन्डी युज गर्दै हुन्छ भने 500 एफई 500 युज गर्दै हुन्छ त्यसको सिधा न्युट्रल एक्सिस डेप्थ तपाईले पत्ता लगाउन सक्नुभयो के लिमिटिङ न्युट्रल एक्सिस डेप्थ दैट इज 0.46 इन्टु डी गरेर निकाल्नु भयो हो चाहिँ तपाईले के बुझ्नु रहेछ भन्दाखेरि जुन एक्सयु लिमिट दैट इज लिमिटिङ न्युट्रल एक्सिस डेप्थ चाहिँ केमा डिपेन्ड गर्दै रहेछ भन्दाखेरि चाहिँ ग्रेड अफ स्टिलमा डिपेन्ड गर्ने रहेछ हेर्नुस् त हो
द्याट इज तपाईँको 250 हो भने यति हुन्छ लिमिटिङ न्युट्रल एक्सिस डेप्थ हो भनेपछि हामीले के बुझ्न सक्यो भने तपाईँले अब कुनै पनि सेक्सन डिजाइन गर्नु पर्यो भने कुनै पनि बिम डिजाइन गर्दै हुन्छ भने सुरुमा तपाईँले कुन डन्डी युज गर्नुहुन्छ त्यो तपाईँलाई थाहा हुन्छ म 415 को युज गर्छु है भने त्यसको एक्सु लिमिट तपाईँलाई थाहा छ अब तपाईँले जुन तपाईँ डिमेन्सन दिनुहुन्छ बिमको जस्तै बिम बी र डी तपाईँले बिमको डिमेन्सन दिनुभयो अरे यो डिमेन्सनको सर्टेन एउटा न्युट्रल एक्सिस डेप्थ हुन्छ एक्सयु कसरी निकाल्ने हामी पछि हेर्छौँ तर यति बुझ्नुहोस् कुनै पनि बिमको एउटा सर्टेन न्युट्रल एक्सिस डेप्थ हुन्छ हो अब त्यो न्युट्रल एक्सिस डेप्थ चाहिँ तपाईँको के हुनुपर्छ त त्यो पार्टिकुलर एक्सयु लिमिट भन्दा के हुनुपर्छ त कम हुनुपर्छ हो डिजाइन ताकि के हुन्छ त हाम्रो अन्डर इन्टरसेक्सन डेप्थ हो भनेपछि एक्सयु लिमिट कसरी पत्ता लगाउने थाहा पाउनुभयो इट डिपेन्ड्स अन द ग्रेड अफ स्टिल तपाईले जति स्टिल युज गर्नुहुन्छ त्यो स्टिलको लागि पार्टिकुलर एउटा लिमिटिङ डेप्थ हुन्छ अनि तपाईँले जुन अब सेक्सन डिजाइन गर्नुहुन्छ त्यो सेक्सनको चाहिँ के हुन्छ त न्युट्रल एक्सिस डेप्थ सुड बी लेस देन एक्स लिमिट जसले गर्दा के हुन्छ त अन्डर इन्टरसेक्सन एचिभ गर्न सक्नुहुन्छ ल यो डिटेलिङमा अहिले हामी अझै हेर्दै जान्छौँ जस्तो अहिले मैले यो भन्न खोजेको चाहिँ एक्सयु लिमिट केमा डिपेन्ड गर्दो रहेछ बुझ्नु केमा डिपेन्ड गर्दो रहेछ त एक्सयु लिमिट द्याट इज एक्सयु म्याक्स अथवा एक्सयु लिमिट केमा डिपेन्ड गर्दो रहेछ डिपेन्ड्स अन भन्नुस् त ग्रेड केमा अफ स्टिल भेरी गुड Grade ग्रेड of- अफ स्टिल कुन स्टिल युज गर्दैन त्यसमा डिपेन्ड गर्छ अब तपाईँलाई अर्थक्वेक पढ्नु भएको छ कि छैन होइन आइएस 13920 त्यसमा एउटा बुझाउँछु आइएस 13920 हेर्नुहोस् त आइएस 13920 मा हेर्नुहोस् त यसले के भनेको छ यो क्लज पढ्नुहोस् त तपाईँले पछि यो पढ्नुहुन्छ रञ्जनले पढाउँदा तपाईँलाई मिडियम ग्रेड अफ स्ट्रक्चरल कङ्क्रिट तपाईँले कङ्क्रिटमा युज गर्न 20 युज गर्नै पर्छ स्ट्रक्चरल स्टिलहरू है जस्तै स्ट्रक्चरल मेम्बरहरूमा जस्तै बिम कलममा M20 युज गर्नुपर्छ तर कुनै पनि बिल्डिङ जसको हाइट के छ त 15 मिटर भन्दा ज्यादा छ र सेस्मिक जोन 3, 4, 5 मा नेपाल कुन सेस्मिक जोनमा पर्छ 5th मा पर्छ है 5th मा छ र 15 मिटर भन्दा ज्यादा छ भने तपाईको ग्रेड अफ कङ्क्रिट कुन युज गर्नुपर्छ M25 है त त्यसै गरी अनि अर्को यसले के भन्छ भन्दाखेरि चाहिँ स्टिल रिइन्फोर्समेन्ट द्याट इज हामी अब 250 हो कि 415 जुन छ नि रेजिस्टिङ अर्थक्वेक इन्ड्युस्ड फोर्सेस इन आरसी मेम्बर्स इन बाउन्ड्री एलिमेन्ट्स भनेको चाहिँ तपाईँको सेयर वालमा जुन लास्टमा कलमहरू राखिन्छ नि त्यसलाई बाउन्ड्री एलिमेन्ट्स भनिन्छ है त्यो पछि पढ्नुहुन्छ अनि त्यसपछि स्टिल रिइन्फोर्समेन्ट सेल बी अब कुन युज गर्ने त हाम्रो जोनमा सेस्मिक जोन 5 मा कि त 415 हुनुपर्छ है अथवा 500 र 550 पनि युज गर्दा भयो तर के हुनुपर्छ त त्यसमा इलोङ्गेसन 14.5% भन्दा ज्यादा हुनुपर्छ भनेपछि यसबाट के बुझ्नुभयो तपाईले साइटमा 415 पनि युज गर्दा मेजोरिटी चाहिँ तपाईलाई अर्थक्वेक रेजिस्टेन्ट डिजाइनले के युज गर भन्छ 415 युज गर भन्छ तर 500 या 550 पनि युज गर्दा भयो तर त्यसको इलोङ्गेसन कति हुनुपर्छ 14.5% भन्दा ज्यादा हुनुपर्छ द्याट इज डक्टिलिटी इलोङ्गेसन तपाईँलाई थाहा छ इलोङ्गेसन भनेको के हो युनिभर्सल टेस्टिङ मेसिनमा तपाईले डन्डी टेस्ट गर्नुहुन्छ टेस्ट गर्दाखेरि टुट्न आँट्दाखेरि कति पर्सेन्टले तपाईँको यो तर्किन खोज्छ कि टुट्नुभन्दा अगाडि त्यसलाई हामी के भन्छौँ इलोङ्गेसन है त त्यो इलोङ्गेसन चाहिँ 14.5% अनि मात्र तपाईँले त्यो डन्डी युज गर्न पाउनुहुन्छ हामी के एज्युम गर्छौँ हाम्रो मार्केटमा 500 युजको डन्डी चाहिँ इलोङ्गेसन त्यति छ है भनेर एज्युम गर्छौँ अथवा तपाईँ त्यसको रिपोर्ट हेर्न पाउनुहुन्छ त्यो रिपोर्टमा 14.5% ज्यादा इलोङ्गेसन छ भने मात्र युज गर्न पाउनुभयो है ल यो कुरा चाहिँ के थियो भन्दाखेरि हामीले लिमिटिङ न्युट्रल एक्सिस डेप्थ भनेको के हो हैन केमा काम लाग्छ त भन्ने कुरा है त ल अब फेरि म वर्किङ स्ट्रेस मेथडसँग रिलेट गर्छु त्यसमा तपाईँले ध्यान दिनु पर्यो वर्किङ स्ट्रेस मेथडमा मैले तपाईँलाई के पढाएको थिएँ ब्यालेन्स सेक्सन भने के भनेको थिएँ भन्नुहोस् त कसले मलाई भन्नुहुन्छ व्हाट इज ब्यालेन्स सेक्सन एकजनाले मलाई भन्नुहोस् ब्यालेन्स सेक्सन भनेको के हो त्यस्तो सेक्सन जसमा न्युट्रल एक्सिस डेप्थको विल बी इक्वल टु लिमिटिङ न्युट्रल एक्सिस डेप्थ भनेर पढाएको थियो मैले वर्किङ स्ट्रेस मेथडमा सेम लिमिट स्ट्रेस मेथडमा पनि के हो भन्दाखेरि चाहिँ त्यस्तो सेक्सन मैले त्यही भएर तपाईँलाई भनेको थिएँ नि वर्किङ स्ट्रेस मेथडमा तपाईँले यो सेक्सन बुझ्नु भने लिमिट स्ट्रेस मेथडमा बुझ्न गाह्रो हुँदैन है त त्यस्तो सेक्सन जसमा त्यसको न्युट्रल एक्सिस डेप्थ द्याट इज एक्सयु है अफ द पार्टिकुलर सेक्सन विल बी इक्वल टु लिमिटिङ न्युट्रल एक्सिस डेप्थ छ भने के हो त त्यो मेरो ब्यालेन्स सेक्सन हो है ल अब भनेपछि यो जुन मैले तपाईँलाई भर्खर के पढाएँ भन्दा यो न्युट्रल लिमिटिङ न्युट्रल एक्सिस डेप्थ पढाएँ नि यो के को लागि रहेछ त दिस इज माई ब्यालेन्स सेक्सन रहेछ है त अब ध्यान दिनुपर्ने कुरा मैले तपाईँलाई के भनेको थिएँ जहिले पनि तपाईँको रिजल्टेन्ट फोर्स एउटा बिममा 0 हुनुपर्छ द्याट इज टोटल कम्प्रेसिभ फोर्स इन द बिम सुड बी इक्वल टु टोटल
टेन्साइल फोर्स ओके। अब मेरो टोटल कम्प्रेसिभ फोर्स कति छ त कृष्ण भाइ? हेलो कृष्ण भाइ, मेरो टोटल कम्प्रेसिभ फोर्स कति छ? हजुर सर, टोटल कम्प्रेसिभ फोर्स कति छ मेरो यो बिममा, सिंगल इन्फोर्स बिममा? हिजो भर्खर डिराइभ गरेको थियौँ हामीले, भन्नुहोस् त। हिजो डिराइभ गरेको सर 0.36 FCK into B होला हो, बी into इन्टु X एक्स हो। विल बी का टोटल टेन्साइल फोर्स मेरो कति छ? 0.87 FY AST। यो 0.87 किन लेखेको भन्ने कुरा, यो दुईटा हाम्रो स्ट्रेस हो हैन त? स्ट्रेस कसरी लियो त कंक्रिटको केसमा हामीले अघि भर्खर यहाँ हेरौँ है कसरी लिएको थियो। म फेरि रिभाइज गरिदिन्छु। निमिषक मेथड यो काटौँ, यो काटौँ ल। 456 मा यहाँ हेर्नुहोस् त, कंक्रिटमा मेरो म्याक्सिमम स्ट्रेस कति छ? 0.67 FCK बाइ गामा एम। गामा एम कंक्रिटको लागि 1.5 हुन्थ्यो, यो गरेर 0.446 आएको हो। त्यसै गरी स्टिलमा मेरो कति हुन्छ त? FY डिभाइडेड 1.15 भनेको 0.87 के। त्यही भएर हाम्रो यो जुन अहिले फर्मुलामा यो देखिरहनु भएको 0.36 FCK यो त्यहाँबाट आएको हो हैन। त्यसै 0.87 त्यहाँबाट आए। यो मैले इक्वेट गरेँ भने मेरो के निस्किँदो रहेछ त? न्यूट्रल एक्सिस डेप्थ निस्किँदो रहेछ है। हो गर्नुहोस् त कति आउँदो रहेछ? 0.87 FY AST डिवाइडेड बाई 0.36 FCK into B आउँदो रहेछ हो। यो नै मेरो के हो त? दिस इज माई न्यूट्रल एक्सिस डेप्थ निकाल्ने फर्मुला। जहिले पनि के गर्छु त? कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स मेरो इक्वल हुनुपर्छ। अनि तपाईँको बिम के हुन्छ त? नेट फोर्स तपाईँको बिममा नेट फोर्स 0 हुन्छ। भनेपछि कति? XU = 0.87 FY AST डिवाइडेड 0.36 FCK into B। अब मैले यहाँ तल यतापट्टि D ले डिवाइड गरेँ भने FAD डेप्थले यता पनि D ले डिवाइड गर्नु पर्यो, हो कि हैन त? राइट। सो ध्यान दिनुस् त, XU by D बराबर कति रहेछ त मेरो? 0.87 FY AST by 0.36 FCK into B into D हो। अब यसलाई मैले कहाँ देखाउँछु तपाईलाई? हेर्नुहोस् है, आइएस कोडमा हेर्नुहोस् त। आइएस कोडमा तपाईको के छ त? न्यूट्रल एक्सिस डेप्थ निकाल्ने जुन फर्मुला दिएको छ, कहाँ गयो? यहाँ हेर्नुहोस् त, XU by D = 0.87 FY AST by 0.36 FCK BD हो। यही फर्मुला कसरी आ रहेछ त? यो तपाईले के गर्नुभयो त? कम्प्रेसिभ फोर्सलाई टेन्साइल फोर्ससँग इक्वेट हो। यो बराबर तपाईको त XU आयो। यो बुझ्नुभयो? हो सर। है ल। अब यसलाई मैले अझै अर्को तरिकाले लेखेँ भने हेर्नुहोस् त, इक्वल टु के लेख्छु त? 0.87 FY डिवाइडेड बाई 0.36 FCK इन्टु त्यसपछि यो इन्टु AST बाई BD हो। अब तपाईँलाई मैले अस्ति भर्खर के भन्थेँ? AST बाई BD भनेको मेरो के हो त? पर्सेन्टेज अफ स्टिल। त्यसलाई के गर्न सक्छु? 0.87 FY डिवाइडेड 0.36 FCK इन्टु PT। PT भनेको के हो त? AST बाई BD भनेको पर्सेन्टेज अफ स्टिल। यति बुझ्नुभयो? यो कन्सेप्ट रफमा सार्नु होला, पछि म तपाईँलाई भोलि फेयरमा पठाइदिन्छु म नोटमा। यो बुझ्नुभयो है? यतिसम्म के डाउट छ? फास्ट भन्नु मलाई भन्नुहोस्, म स्लो डाउन गर्छु प्लिज, तर भन्नुहोस् है। छैन सर। म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँलाई पढाउँदै गर्दा के डाउट छ भने मलाई देन एन्ड देयर सोध्नुहोस् कि है। त्यतिखेर हामी डाउट क्लियर गरौँला। भएन भने मलाई फेरि क्लास एक्सटेन्ड गरिदिनु भन्नु, म एक्सटेन्ड गरिदिन्छु छुट्टीको बेला है। ल यतिसम्म सारिसक्नुभयो? सरी सर। ओके। अरूले? कृष्ण भाइले सार्नुभयो? ल हेर्नुहोस् त, अब यहाँ इम्पोर्टेन्ट कुरा यही छ है। मैले तपाईँलाई लिमिटिङ डेप्थ जुन पढाएँ नि, लिमिटिङ डेप्थ पढाउनुको अर्थ के थियो? लिमिटिङ डेप्थ भनेको के रहेछ त? कङ्क्रिटमा म्याक्सिमम स्ट्रेन र स्टिलमा स्ट्रेन के हुन्छ? एकैचोटि पुग्छ अरे। मिनिमम स्ट्रेन एकैचोटि पुग्छ अरे है। त्यो स्ट्रेन पुग्ने जुन तपाईँको डेप्थ छ त्यो नै मेरो के हो त? लिमिटिङ एक्सिस डेप्थ हो। अब मैले अघि भर्खर तपाईँलाई के गरेँ त? सो डिराइभ गरेर XU लिमिट बाई D को भ्यालु पत्ता लगाएँ। यो केमा डिपेन्ड गर्ने रहेछ त? मेरो ग्रेड अफ स्टिलमा डिपेन्ड गर्ने रहेछ। त्यस जुनै पनि मेरो ऱ्यान्डम कुनै सेक्सन छ भने त्यो सेक्सनको तपाईँ के निकाल्न सक्नुहुन्छ त? XU by D निकाल्न सक्नुभयो। कसरी त? कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्सलाई इक्वेट गर्नुभयो। अब यहाँ मेन कुरा यहाँ छ है, हेर्नुहोस् त। अब तपाईँको जुन ऱ्यान्डम एउटा सेक्सनको XU by D चाहिँ तपाईँको लिमिटिङसँग XU लिमिट बाई D जुन भ्यालु छ त्योसँग तपाईँको यदि लेस देन छ भने के हुन्छ? त्यो सेक्सन कुन भयो मेरो? एउटा यो केस भयो है।
अर्को केस एक्सयू बाई डी जुन तपाईँले निकाल्नुभयो कुनै पनि सेक्सनको त्यो चाहिँ तपाईँको एक्सयू लिमिट बाई डी भन्दा ग्रेटर छ भने कुन सेक्सन भयो? थर्ड केसमा एक्सयू बाई डी इज इक्वल टु एक्सयू लिमिट बाई डी। तपाईँलाई यो डी ननिकाल्दा पनि भयो, डी र डी काटिन्छ, एउटै हो कुरा होइन, त्यो गर्दा पनि भयो, तपाईँको मर्जी है। ल मलाई भन्नुहोस् त कृष्ण भाइ, फर्स्ट केसलाई हामी कुन केस भन्छौँ? हेर्नुहोस् त फर्स्ट केस मेरो कुन केस हो? हजुर यो फर्स्ट केस जुन तपाईँको न्युट्रल एक्सिस डेप्थ आइरहेछ कुनै पनि बिमको, त्यो चाहिँ लिमिटिङ डेप्थ भन्दा कम छ भने कुन केस हो यो? अन्डर रिइन्फोर्स सेक्सन है। सर ब्यालेन्स अन्डर रेनफोर्स अनि त्यो ओभर रेनफोर्स अनि ब्यालेन्स र ब्यालेन्स है। के डाउट छ भने सोध्दैछ, यो हामीले वर्किङ स्ट्रेसमा पनि पढेको हो होइन, त्यही कुरा मैले यहाँ एक्सप्लेन गर्दैछु है। अथवा अब हेर्नुहोस् है, यति बुझ्नुभयो है, यो त हामीले अस्ति पनि पढिसक्यो है त। अब अर्को ध्यान दिनुपर्ने कुरा है, अहिलेको प्रिभियस पेजमा हेर्नुहोस् त एकचोटि के छ त, एक्सयू बाई डी यो पिटीको केसमा पनि छ है त। सो यदि मैले मेन सेक्सनमा रिफरेन्स सेक्सन कुन लिँदो रहेछु त? ब्यालेन्स सेक्सन मेरो रिफरेन्स सेक्सन रहेछ। ब्यालेन्स सेक्सन इज माई रिफरेन्स सेक्सन। यो ब्यालेन्स सेक्सनको जुन मेरो न्युट्रल एक्सिस डेप्थ थियो होइन, त्यो डेप्थसँग मैले सबैको न्युट्रल एक्सिस डेप्थ कम्पेयर गर्छु है। त्यो कम्पेयर गर्दाखेरि आउने मेरो जुन सेक्सन छ त्यो सेक्सनको न्युट्रल एक्सिस चाहिँ यो ब्यालेन्स सेक्सनको भन्दा कम छ भने अन्डर रिइन्फोर्स्ड, ग्रेटर छ भने ओभर रिइन्फोर्स्ड र इक्वल छ भने ब्यालेन्स्ड है त। यो कुरा मैले तपाईँलाई वर्किङ स्ट्रेस मेथडमा पनि पढाएँ, त्यही कुरा हो। अब अर्को कन्सेप्ट के छ भन्दाखेरि चाहिँ तपाईँको ब्यालेन्स सेक्सनको स्टिललाई पर्सेन्टेज अफ स्टिल इन ब्यालेन्स सेक्सन है त। मेरो त्यसलाई म के भन्छु, द्याट इज माई लिमिटिङ अथवा क्रिटिकल स्टिल भन्छु है त। CRITIS क्रिटिकल स्टिल पर्सेन्टेज भन्छु है त। यसलाई केले डिनोट गर्छु म? पिटी लिमिटले डिनोट गरेँ भने है त। इफ ब्यालेन्स सेक्सनमा जुन मेरो स्टिल पर्सेन्टेज मैले हालेको छु त्यो पर्सेन्टेज मैले पिटी लिमिट गरेँ भने अर्को तरिकाले मैले के बुझ्न सक्छु त, यदि मेरो ऱ्यान्डम सेक्सनमा मैले कुनै एउटा सेक्सन डिजाइन गर्दैछु, त्यो सेक्सनमा मेरो बिडी छ अरे डेप्थ, अनि त्यसमा मैले स्टिल गर्नेको पर्सेन्टेज सपोज मेरो पिटी छ भने त्यो पिटी इज लेस देन पिटी लिमिटिङ छ भने त्यो मेरो के भयो त? यो पनि अन्डर रिइन्फोर्स सेक्सनै भयो, एउटै कुरा भयो है। पिटी बराबर तपाईँको पिटी लिमिट छ भने के भयो त? यो मेरो ब्यालेन्स सेक्सन। त्यसै गरी पिटी इज ग्रेटर देन पिटी लिमिट छ भने यो के भयो त? ओभर रिइन्फोर्स सेक्सन। यसको अर्थ के रहेछ त भन्दाखेरि जुन मैले अब हेर्नुहोस् है, हामीले यो चाहिँ के गर्ने त, एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि मैले तपाईँलाई के भने त, यदि कुनै पनि सेक्सन ब्यालेन्स के अरे ज्यादा रिइन्फोर्स छ भने अथवा ओभर रिइन्फोर्स छ भने त्यो सेक्सनमा तपाईँको वार्निङ आउँदैन, त्यसले गर्दा कङ्क्रिट सुरुमै फेल खान्छ अनि हाम्रो स्ट्रक्चर फेल हुन्छ। तर यदि तपाईँको स्टिल चाहियो भन्दा अलिक जति रिक्वायर्ड छ त्यति हाल्यो होइन भने त के हुन्छ त, स्टिल सुरुमा हेल्डिङ पुग्छ, कङ्क्रिट फेल खाँदैन, त्यस्तो सेक्सनलाई हामी के भन्छ? अन्डर रिइन्फोर्स सेक्सन, जसले गर्दा वार्निङ आउँछ अनि हामीलाई एक्सिडेन्ट हुनुबाट बाँचिन्छ हो। त्यस्तो सेक्सनलाई नै के भन्छ, यो मैले यो सबै कन्सेप्ट तपाईँलाई वर्किङ स्ट्रेस मेथडमा पनि पढाएको छु। द्याट इज मेरो अब मैले के गर्छु त, जहिले पनि साइडमा के गर्नुपर्छ त, मैले एउटा बिम डिजाइन गर्नुपर्छ हो गिभन लोडको लागि है। हामी यो अब लास्टमा हेरौँला। बिम डिजाइन गर्नुपर्छ, बिम डिजाइन गर्दा मैले के गर्नुपर्छ त, त्यो बिमको पार्टिकुलर विड्थ एज्युम गर्नुपर्छ, डेप्थ एज्युम गर्नुपर्छ हो कि होइन। अनि त्यसपछि अथवा कुन स्टिल युज गर्दै हुन्छ त्यो स्टिल पनि तपाईँले सुरुमा सोच्नुपर्छ है। जस्तै मैले 415 युज गरेँ भने त्यो 415 को लागि मेरो के हुन्छ त, एक्सयू लिमिट म निकाल्न सक्छु केबाट त 0.48 हुन्छ कि त एक्सयू लिमिट बाई डी भनेको। भनेपछि अब यो चाहिँ मेरो लिमिटिङ हो, यसबाट मैले एक्सयू निकाल्न सकेँ। अब जुन मैले बिम डिजाइन गर्दैछु, यदि त्यो बिम डिजाइन गर्दा त्यसको मैले एक्सयू पत्ता लगाउँदाखेरि इफ एक्सयू इज ग्रेटर देन एक्सयू लिमिट आयो भने मैले के गर्नुपर्छ त, त्यो बिमलाई फेरि रिडिजाइन गर्नुपर्छ। रिडिजाइन भने के हो त, मैले बी र डी चेन्ज गर्नुपर्छ। किन चेन्ज गर्नुपर्छ त, एक्सयू मैले कम ल्याउनुपर्छ, किनभने हाम्रो स्ट्रक्चर जहिले पनि के हुन्छ त, अन्डर रिइन्फोर्स्ड हुनुपर्छ है। यो कन्सेप्ट बुझ्नुभयो तपाईँहरूले? बुझ्नु भने म फेरि एक्सप्लेन गर्छु है। सर भनिदिनु त एकचोटि फेरि। ल हेर्नुहोस् है, हामीले अहिलेसम्म यतिमा के पढ्यौँ भन्दाखेरि अघि भर्खर हामीले के निकाल्यौँ, लिमिटिङ डेप्थ निकाल्यो क्या, एक्सयू लिमिट इज सर्टेन डिपेन्ड्स अन के हो क्या नि त। अनि पार्टिकुलर ग्रेडको लागि फरक हुन्छ जी। तपाईँले अब कुनै पनि अब यो चाहिँ किन काम लाग्यो भन्दाखेरि हेर्नुहोस् है, तपाईँले जुन अब बिम डिजाइन अब सपोज एज्युम गर्नुहोस् तपाईँको बिम जुन डिजाइन गर्नुहुन्छ त्यो बिममा कति लोड आइरहेछ,
12 किलोमिटर पर मिटर आइरहेछ अरे। अब यसलाई डिजाइन गर्नको लागि तपाईँको मर्जी हो के। अब कति ग्रेडको स्टिल युज गर्दै हुन्छ तपाईँ कतिको युज गर्न चाहनुहुन्छ भन्नुहोस् त कृष्णजी। FY 500 को युज गर्दैछ है त किलोमिटर पर 250 मिटर। ल 250 के ल 250 युज गर्नु भने FY 250 न्युटन पर एम स्क्वायर युज गर्नुभयो भने यसको लागि मेरो के हुन्छ त एक्स लिमिट मलाई थाहा हुन्छ कति हुन्छ त एक्स लिमिट बराबर 0.53 हुन्छ कि हुँदैन त। पार्टिकुलर ग्रेड अफ स्टिलको लागि तपाईँलाई एक्स लिमिट थाहा भइसक्यो है एज पर लिमिट स्टेट मेथड हो कि हैन। यो बुझ्नुभयो नि एक्स लिमिट कसरी आयो यो त हामीले अघि भर्खर गरे हो नि हो कृष्ण भाइ। हो सर। भनेपछि तपाईँले के बुझ्नुभयो त जुन तपाईँ स्टिल युज गर्नुहुन्छ त्यसको लागि एक्स लिमिट आइसक्यो मेरो। अब तपाईँले अब यो बिमलाई अब यसको डाइमेन्सन तपाईँलाई थाहा छैन तपाईँले डिजाइन गर्ने तपाईँ ऱ्यान्डम एउटा डाइमेन्सन दिनु तपाईँले सपोज त्यो बिमको वेट बी दिनुभयो र डेप्थ डी दिनुभयो डी दिनुभयो है टोटल डेप्थ तपाईँले सपोज डी दिनुभयो भनेपछि अब यो बिमको लागि तपाईँले एक्सयु पत्ता लगाउन सक्नुहुन्छ। अब कसरी पत्ता लगाउने हामी पछि हेर्छौँ है। एक्सयु पत्ता लगाउन सक्नुहुन्छ। यो एक्सयु तपाईँले निकालिसकेर केसँग कम्पेयर गर्नुपर्छ जहिले पनि एक्सयु लिमिटसँग कम्पेयर गर्नुपर्छ। यो कम्पेयर गर्दा सपोज मान्नु तपाईँको एक्सयु इज ग्रेटर देन एक्सयु लिमिट आयो तपाईँले के गर्नु पर्छ यो ओभर इन्फोर्स्ड भयो तपाईँले ओभर इन्फोर्स सेक्सन डिजाइन गर्न पाउनुहुन्छ पाउनुहुन्न अन्डर इन्फोर्स गर्नुपर्छ। त्यही भएर के गर्नु पर्यो त फेरि यो बी र डी चेन्ज गर्नु पर्यो कि हामी डिजाइन त्यसरी गर्छौँ है हिट एन्ड ट्रायल मेथड गरेर गर्छौँ है बुझ्नुभयो। त्यही भएर एक्सयु लिमिट किन इम्पोर्टेन्ट छ यसको केस आयो कि एक्सयु लिमिटसँग जहिले पनि हामीले चेक गर्ने तपाईँको जुन सेक्सन छ त्यसको न्युट्रल एक्सिस चाहिँ के भन्छ एक्सयु लिमिटसँग चेक गर्ने। यदि ग्रेटर देन छ भने ओभर इन्फोर्स सेक्सन भयो लेस देन छ भने अन्डर इन्फोर्स सेक्सन। ग्रेटर देन सेक्सन हामी कहिले पनि युज गर्दैनौँ त्यसलाई फेरि रिडिजाइन गरेर अन्डर इन्फोर्स सेक्सन बनाउँछौँ है त पछिको कुरा हो। यो बुझ्नुभयो। हजुर सर। हेलो बुझ्नु भएको छैन प्लिज लेट मी नो है म तपाईँलाई छुट्टै पढाइदिनु ल। सर त्यो लास्टको कुरा एकचोटि फेरि भनिदिनु न। ल लास्टको केसमा मैले के भने भन्दाखेरि त्यो हामी अब लास्ट अहिले यो पिपिटीको लास्ट सेक्सनमा तपाईँलाई छुट्टै यो कन्सेप्ट पनि पढाइन्छ त्यतिखेर पनि एक्सप्लेन गरौँ ल। अहिले चाहिँ के भन्न खोजेको भन्दाखेरि तपाईँले बिम डिजाइन सपोज प्र्याक्टिकल केसमा है कस्तो भइदिन्छ भन्दाखेरि तपाईँको बिम चाहिँ कस्तो हुन्छ भन्दा सपोज एजुम गर्नु कुनै एउटा लोड आउँछ लोड त हामीले क्यालकुलेट गर्न सक्यो ल एजुम गर्नु 13 किलोमिटर पर मिटर लोड आइरहेछ बिममा है। अब तपाईँले डिजाइन गर्नु पर्यो डिजाइन अब केमा डिपेन्ड गर्छ त भन्दाखेरि तपाईँले अब कुन ग्रेडको कङ्क्रिट कुन ग्रेड अफ स्टिल एभाइलेबल छ। सपोज तपाईँको साइटमा 415 FE 415 युज गर्नु भनेको छ अरे हो तपाईँलाई कन्ट्राक्टरले या तपाईँको जो मान्छेले घर बनाउनेले FE 415 युज गर्नु भन्यो या तपाईँको मर्जी है। अब 415 युज गरेँ भने यसको मैले के भन्छ 415 आउने बित्तिकै म यसको लिमिटिङ डेप्थ निकाल्न सक्छु कति हुन्छ त मेरो 415 0.48 इन्टु डी हुन्छ कि हुँदैन त। एक्स लिमिट मेरो पत्ता लगाइसक्यो जुन ग्रेड अफ स्टिल युज गर्नुहुन्छ त्यही ग्रेडको तपाईँको एक्स लिमिट पत्ता लगाउन सक्नुभयो। अब तपाईँले जहिले पनि डिजाइन गर्दा कस्तो सेक्सन डिजाइन गर्नुपर्छ यु हेभ टु डिजाइन अन्डर इन्फोर्स सेक्सन हो कि हैन त राइट। अब तपाईँले के गर्नुपर्छ भन्दा यो बिमको विड्थ र डेप्थ तपाईँले सुरुमै एजुम गरेर डिजाइन गर्ने हो कि हैन त। अब यो डिजाइन एजुम गर्दाखेरि तपाईँले सपोज एजुम गर्नु बी एजुम गर्नुभयो र डेप्थ डी एजुम गर्दाखेरि यसको तपाईँले एक्सयु निकाल्दाखेरि एक्सयु कति आयो अरे समथिङ भ्यालु आयो अरे। यो एक्सयु भ्यालुलाई तपाईँले केसँग जहिले कम्पेयर गर्नुपर्छ सुरुमै डिजाइन गर्दाखेरि एक्सयु लिमिटसँग कम्पेयर गर्नुपर्छ के। यो एक्सयु लिमिट भन्दा तपाईँको यदि त्यो लेस देन आएको छ भने त ओके तपाईँको यो डाइमेन्सन ठिक छ त्यसपछि प्रोसिड गर्नुहुन्छ कि। सुरुमै हामीले के भन्छ चेक गर्नु पर्यो कि एक्सयु जुन तपाईँको बिमको डाइमेन्सन आउँछ त्यसले गर्दा एक्सयु आयो त्यो एक्सयु चाहिँ तपाईँको एक्सयु लिमिटसँग चेक गर्नुपर्छ कि जहिले पनि। चाहिँ इम्पोर्टेन्स अफ एक्सयु लिमिट बुझ्नुभयो है। उता तपाईँले वर्किङ स्टेज मेथडमा एक्सी एनसीसँग कम्पेयर गरे जस्तै हो कि बुझ्नुभयो कृष्ण भाइ। हजुर सर बुझेँ। यसलाई म अझै अब हामी न्युमेरिकल गर्दा अझै क्रिस्टल क्लियर हुन्छ है। हामीले यसमा यो गरौँ है। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि जुनै पनि बिमको अब अघि भर्खर एक्सयु बाई डीको भ्यालु हामीले निकाल्यौँ कति निकाल्यौँ एक्सयु बाई डी भने 0.87 FY AST डिभाइडेड बाई 0.36 FCK B भन्ने निकाल्यौँ हामीले BD हो। यो मेरो सर्टेन एउटा ऱ्यान्डम बिम कुनै पनि बिमको के छ त मेरो यो एक्सयु बाई डी भ्यालु। अब के अरे त यदि यो एक्सयु बाई डी को भ्यालु इज लेस देन एक्सयु लिमिट बाई डी छ भने यो मेरो कुन बिम रहेछ अरे भन्नुहोस् त। अन्डर इन्फोर्स माथिको ओभर इन्फोर्स त्यसपछि ब्यालेन्स्ड। यसको यो मिनिङ बुझ्नुभयो है। ल यसको कन्सेप्ट यति थियो है। अब अर्को कन्सेप्ट तपाईँलाई म दिन्छु यतिसम्म बुझ्नु भने पुग्यो आज। ल सर त्यो DD नै लेख्नु डिभाइड बाइ डी डिभाइड बाई डी लेख्दा पनि भयो किनभने तपाईँको यो भ्यालु दिएको छ कि यो हेर्नुहोस् त कोडमा
एक्सयू म्याक्स बाई डी दिएको छ नि त अघि भर्खर हामीले हेऱ्यौँ नि त्यही भएर त्यसको टर्म एउटै कुरा हो नि डी लास्टमा क्यान्सल हुन्छ फरक परेन नि हैन पेज नम्बर 69 हेर्नुहोस् त यसमा तपाईँको जुन यहाँ दिएको छ नि यो भ्यालु एक्सयू म्याक्स बाई डी हेर्नुहोस् त एक्सयू म्याक्स बाई डी जुन दिएको छ नि एक्सयू म्याक्स बाई डीको टर्ममा दिएको छ नि त त्यही भएर यो निकाल्न सजिलो भयो कि त्यही टर्ममा मैले यता लेखिदिएँ है हुन्छ सर ल अब तपाईँलाई के भयो त लिमिटिङ डेथ मैले भने है सबैले बुझ्नु होला लिमिटिङ डेथ भने त्यो डेथ जसमा चाहिँ के हुन्छ अरे त जसमा कङ्क्रिटमा आउने स्ट्रेन र स्टिलमा आउने स्ट्रेन बराबर छ अरे त्यो डेथलाई नै हामी के भन्छ लिमिटिङ डेथ त्यसलाई मैले के रिप्रेजेन्ट गरेँ त द्याट इज माई एक्सयू लिमिट अथवा एक्सयू म्याक्स जसले तपाईँ लेख्नुहोस् है त अब यो एक्सयू लिमिट अथवा एक्सयू म्याक्स हुँदाखेरि तपाईको बीममा जुन मोमेन्ट आउँछ मोमेन्ट अफ रेसिस्टिङ आउँछ त्यो मोमेन्ट अफ रेसिस्टेन्सलाई हामी के भन्छौँ त लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स के अरे त लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स भने त्यो मोमेन्ट अफ रेसिस्टेन्स जसमा चाहिँ के हुन्छ अरे त कङ्क्रिटमा आउने स्ट्रेन र स्टिलमा आउने स्ट्रेन बराबर हुन्छ त्यो नै मेरो के हो त लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स हो भनेपछि त्यसमा मैले अब के हुन्छ त मोमेन्ट अफ रेसिस्टेन्स तपाईँले कसरी निकाल्नुहुन्छ मोमेन्ट अफ रेसिस्टेन्स विल बी इक्वल टु कम्प्रेसिभ फोर्स इन्टु लिभर आर्म अथवा टेन्साइल फोर्स इन्टु लिभर आर्म गर्नुहुन्छ अब हेर्नुहोस् त कम्प्रेसिभ फोर्सबाट मैले जाउँ है त कम्प्रेसिभ जोनबाट गयो भने मेरो कम्प्रेसिभ फोर्स कति थियो त 0.36 बी इन्टु एक्सयू अनि डी माइनस 0.42 एक्सयू हुन्छ क्या नि त हजुर तर हेर्नुहोस् है यो मैले कुन भ्यालु निकाल्दैछु लिमिटिङ मोमेन्ट अफ रेजिस्टेन्स हो चाहिँ मैले कुन डेप्थ युज गर्नुपर्छ लिमिटिङ डेप्थ यो एक्सयूको सट्टामा के लेख्छ एक्सयू म्याक्स अथवा एक्सयू लिमिट जे लेख्नु एउटै कुरा हो है सर एउटै टर्महरु युज गर्दा झुकिदैन हैन तपाईलाई दुईटै हुन्छ दुईटै भयो कि अब तपाईले यो के भन्छ एक्सयू लिमिट भनेकै एक्सयू डेप्थ हो कि एउटै कुरा हो कि अब कुनै कोडमा कुनै बुकमा एक्सयू लिमिट एक्सयू म्याक्स गरेछ तपाईको भन्छ ल म लिमिट लेखिदिन्छु है के छैन लिमिट लेखौँ न है एक्सयू लिमिट ल यो मेरो के हो त दैट इज माई एम लिमिट हो सर यही फर्मुला तपाईको कहाँ छ हेर्नुस् त म तपाईलाई यहाँ देखाउँछु कोडमा कोडको लास्टमा दैट इज यही फर्मुला कहाँबाट आयो भन्ने कुरा बुझ्यो है हेर्नुस् त if the value of xu by d is equal to limiting value the moment of resistance of the section is given by mu limit equals to यहाँ म्याक्स युज गरेछ है तपाईले म्याक्सै युज गरौँला है त यो बुझ्नुभयो यो भ्यालु आयो नि म्याक्स यही फर्मुला हो है म तपाईलाई त्यो के अरे कोडकै फर्मुलामा लेख्नुलाई है त यो mu लिमिट रहेछ यताबाट यो के त म्याक्स युज गर्छ हामी म्याक्स युज गरौँ है xu म्याक्स हुन चाहिँ एउटै कुरा हो अब कोडको ठ्याक्कै फर्मुला कसरी आयो त्यो हेरौँ है त यहाँ हेर्नुहोस् त म यसलाई अझै सल्भ गर्छु है अझै सिम्प्लिफाई गर्छु 0.3 FCK इन्टु बी इन्टु एक्सयू म्याक्स डिभाइडेड बाई यहाँ डी गऱ्यो भने तल डी गऱ्यो भने माथि पनि डीले मल्टिप्लाई गर्नुपर्छ हो त्यसै गरी डी माइनस 0.42 एक्सयू म्याक्स छ त्यसलाई मैले होल डिभाइडेड बाई डी गर्छु यतिलाई अनि फेरि यहाँ मल्टिप्लाई बाई डी गरिदिन्छु है त एउटै कुरा हो ओके अब इक्वल टुलाई के पनि गर्न सकिन्छ त 0.36 FCK बी इन्टु एक्सयू म्याक्स बाई डी इन्टु डी भनेको डी स्क्वायर हो मैले उता के गर्छु त यसलाई सल्भ गर्छु 1 माइनस 0.42 एक्सयू म्याक्स डिभाइडेड बाई डी इन्टु डी स्क्वायर भयो यसलाई अझै सल्भ गर्नुहोस् त कस्तो हुन्छ 0.36 एक्सयू म्याक्स बाई डी अनि 1 माइनस 0.42 एक्सयू म्याक्स डिभाइडेड बाई डी इन्टु उता के हुन्छ एफसीके बी डी स्क्वायर हो यही फर्मुला तपाईको कहाँ छ त कोडमा छ है यहाँ हेरिहाल्नु म त्यसो सार्नुहोस् है तपाईहरु अनि त 0.36 एक्सयू म्याक्स बाई डी 1 माइनस 0.42 एक्सयू म्याक्स बाई डी बी डी स्क्वायर एफसीके हो यही फर्मुला कसरी आयो बुझ्नु भयो है ल एमयू लिमिट बराबर यो सार्नुहोस् त तलको एक्सप्रेसन सार्नुहोस् मलाई भन्नुस्
यो सार्नु भयो है एम लिमिट यो लास्टको भ्यालु मात्र मलाई चाहियो है भयो सर भयो है अरूले पनि सार्नु भयो भने चाहिँ यतिसम्म केही डाउट छैन हैन कृष्णजी छैन सर छैन सर ओके ल अब त्यसै म नेक्स्ट स्टेपमा बढौँ है अब यो चाहिँ तपाईँको कोडमा दिएको छ तपाईँले यो फर्मुला हालेर पनि गर्न मिल्यो होइन तर के भइदिन्छ भन्दा तपाईँ जुन भ्यालु हाल्नुहुन्छ नि एक्सी म्याक्स बाइ डी यो 1 गर्दा क्यालकुलेटरमा मिस्टेक आइदिन सक्छ कि है कुनै बेला मतलब इनपुट गर्न गाह्रो भइदिन्छ कि अब यही भ्यालुलाई म के गर्छु भन्दाखेरि चाहिँ अब हामी साइडमा प्र्याक्टिकली कसरी युज गर्छौँ त है प्र्याक्टिकली एप्रोच हेर्नु है प्र्याक्टिकली म के गर्छु भन्दाखेरि चाहिँ एमयु लिमिटबाट कसरी निकाल्छु भन्दाखेरि समथिङ लेख्छु के समथिङ इन्टु एफसीके बिडी स्क्वायर लेख्छु है इन्टु यो भ्यालु म पत्ता लगाउँछु तपाईँले एक्सेल सिटमा जुन डिजाइन गर्न दिन्छु त्यसमा पनि एफसीके बिडी स्क्वायर इन्टु समथिङ भ्यालु गर्छ कि यो भ्यालु गर्न तपाईँ यो भ्यालु हाल्नु पर्यो बिडी स्क्वायर हाल्नु पर्यो अगाडि एउटा सर्टेन कन्स्टेन्ट त्यो हाल्यो भने पुग्यो कि जी यो कसरी गर्ने त म तपाईँलाई सिकाउँछु है यहाँ हेर्नुहोस् अब यहाँ तपाईँको एमयु लिमिटबाट के छ त एक्सयु म्याक्स बाइ डी अनि यहाँ पनि एक्सयु म्याक्स बाइ डी छ यसको अर्थ के हो त एक्सयु म्याक्स बाइ डी तपाईँको पार्टिकुलर ग्रेड अफ स्टिलको लागि कन्स्टेन्ट हुन्छ यहाँ अहिलेको कोडमा हेरौँ या तपाईँले अघि भर्खर निकाल्नु भएको छ त्यो हेरौँ है हो सर कहाँ गयो यहाँ हेर्नुहोस् त एक्सयु म्याक्स बाइ डी तपाईँको पार्टिकुलर ग्रेड अफ स्टिलको लागि कन्स्टेन्ट छ यति भ्यालु हो यो भ्यालु अब यता लेखौँला है हेर्नुहोस् त यहाँ फर एफवाई तपाईँको कति छ अरे त मलाई भन्नुहोस् है अनि एक्सयु म्याक्स बाइ डी कति हुन्छ मेरो यो पनि भन्नुहोस् 250 को लागि एक्सयु म्याक्स बाइ डी कति छ 0.53 त्यसै गरी 415 को लागि मेरो कति छ 0.48 त्यसै गरी 500 को लागि कति छ त मेरो 0.46 ल अब यही भ्यालु म युज गर्छु है त अघि मेरो एमयु लिमिट कति आइरहेको थियो मेरो अघिको क्वेसन भन्नुहोस् 0.36 एक्सयु म्याक्स बाइ डी एक्सयु म्याक्स बाइ डी ब्रैकेट 1 minus 6.42 एक्सयु म्याक्स बाइ डी ब्रैकेट क्लोज बीडी स्क्वायर बाइ एफसीके बीडी स्क्वायर इन्टु एफसीके हो ल अब के गर्नुहोस् त मैले एफपी 250 को लागि मेरो एमयु लिमिट कति हुन्छ त मलाई निकालेर भन्नुहोस् त एक्सयु म्याक्सको ठाउँमा कति हाल्नु एक्सयु म्याक्स बाइ डीको ठाउँमा 0.53 हाल्नु यहाँ पनि 0.53 हाल्नु अनि सर्टेन भ्यालु आउँछ हो त्यो भ्यालु कति हुन्छ मलाई भन्नुहोस् त्यसै गरी एफपी 415 को लागि कति हुन्छ यो पनि मलाई भन्नुहोस् समथिङ एफसीके बीडी स्क्वायर ल भ्यालु हालेर गर्नुहोस् त तपाईँहरू मलाई भन्नुहोस् यसमा यो एक्सयु म्याक्स बाइ डीको ठाउँमा पार्टिकुलर 250 को लागि यो भ्यालु हाल्ने है अनि यो भन्नु कति हुन्छ मलाई भन्नुहोस् 0.15 एफसीके बीडी स्क्वायर सुरु को तीनटा डिजिटमा हो भने त 0.15 भन्दा पनि तीनटा यसको तीनटा डिजिट 148 0.1 0.148 त्यसै गरी अब 415 को लागि 415 को लागि 0.137 0.138 होला है त्यस्तै के छ है 137 समथिङ अनि यसको लागि 0.133 होला हो भनेपछि अब तपाईलाई जुन म एक्सेल सिट दिन्छु नि पछि डिजाइन गर्नको लागि त्यसमा यो मेरो यो भ्यालुजहरु हुन्छ है भनेपछि अब तपाईले एमयु लिमिट निकाल्नु पर्यो भने सिधा यो कोडको यो यत्रो ठुलो भ्यालु हाल्नु परेन है दिस भ्यालु हाल्नु परेन तर सिधा 0.15 एफसीके बीडी स्क्वायर गरेर जति आउँछ त्यति लिमिट भनेर लेख्दा पुग्यो मार्क फुल मार्क्स आउँछ तपाईलाई है भनेपछि यो तपाईको गर्ने तरिका अब यो तरिकाले पनि गर्दा भयो तपाईलाई जुन सजिलो लाग्छ त्यो तरिकाले गर्नुस् है अब क्वेशनमा मेन्सन गरेको हुन्छ 415 छ भने 0.13 एफसीके बीडी स्क्वायर गरेर एमयु लिमिट निकाल्ने अनि सल्भ गर्ने 5 चाहिँ यसरी है यो कन्सेप्ट बुझ्नु भयो है तपाईको मर्जी है जुन पनि युज गर्दा भयो यो गर्दा पनि भयो अथवा यो गर्दा पनि यो गर्दा अब डिपेन्ड्स अन ग्रेड अफ स्टिल यति बुझ्यो यहाँ यसमा के डाउट नो डाउट है ल यो पनि गरियो अब अर्को क्लासलाई मैले यतिसम्म पढाएको थिएँ एउटा एक्स्ट्रा कुरा पढाएको थिएँ म त्यो पढाउँछु तपाईहरुलाई
ल यो सबैले सार्नु हो, यति रफ कपीमा सार्नुहोस् अनि हामीले न्युमेरिकल गर्दाखेरि यही भ्यालु युज गर्छौँ है। सारेन सर हाइएस्ट स्कोरको लागि हजुर आज कस्तो जम्मा 15 जना छन् हेर्नु न, मेरो पनि 5 चोटि नेट गएर आइसक्यो है। त्यो बिचमा 5 मिनट हराउँदै आउँदै गएर केही बुझाएन। हो र ठिक छ, त्यसो भए आज यति नै क्लास गर्ने हो त? फेरि हुन्छ सर, यति नै गरौँ न आज। ल ओके ठिक छ, त्यसो भए अनि तपाईँले जुन छुट्यो त्यो चाहिँ रेकर्डिङबाट पढ्नुहोस् है। अनि गाह्रो छ भने मलाई भन्नु, म शनिबार नत्र आइतबार पढाइदिन्छु तपाईँहरूलाई है, जस्तो छुट्याएको छ प्लिज। हस् सर, हस् सर। ल ओके